हाम्रा अति आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत नमस्कार। आदरणीय दर्शक महानुभाव, हामीले जीवनको परिभाषालाई परिभाषित गर्नुपर्दा दुईटा विषयवस्तुलाई जोड्दछौँ, एउटा जीव, अर्को वन। जीव अनि वनको सामञ्जस्यतालाई हामी जीवन बन्दछौँ। जहाँ जीव छ त्यहाँ वन, अनि जहाँ वन छ त्यहाँ जीव। र यी दुवै कुराको परस्पर सम्बन्ध स्थापित रहेन भने यो ब्रह्माण्ड पनि स्थापित नरहन सक्छ। यसैकारण हामीले वन जङ्गलको सम्वर्धन र संरक्षण गर्नु नितान्त आवश्यक छ। आजको परिप्रेक्ष्यमा आजको विकासलाई हेर्नुपर्दा हाम्रा वन जङ्गलहरूको अवस्था र स्थिति अति नै दयनीय अवस्थामा पुग्दै नै गइरहेको छ र यसले भविष्यमा गएर यसका विकराल स्थितिहरू जन्मन पनि सक्छन्। र आज हामी सजग र सचेत बनेनौँ भने भावी सन्तानका निम्ति पनि यो धरती उजाड बन्न सक्छ। त आदरणीय दर्शक महानुभाव, प्रत्येक वर्षको 21 तारिकको मार्चलाई हामी विश्व वन दिवस अर्थात् वर्ल्ड फरेस्ट डेको रूपमा पालन गर्दछौँ। त वन जङ्गलको महत्त्व कति छ र हाम्रो जीवन, हाम्रा वनस्पति, हाम्रा वन्य सम्पदा अनि हाम्रा वन्य प्राणीहरूको निम्ति हाम्रा वन जङ्गललाई किन र कसरी सम्वर्धन र संरक्षण गर्ने सम्बन्धित विषयमा आज हामी चर्चा गर्दैछौँ। आज हामीसित दुईजना व्यक्तित्वहरूलाई हामीले निम्त्याएका छौँ। यहाँहरूको परिचय म प्रथममा साट्न चाहन्छौँ। आज हामीसित हुनुहुन्छ डाक्टर दिलीप पाण्डेज्यू, जो सिक्किम गभर्मेन्ट ल कलेजका डिन अफ स्टुडेन्ट हुनुहुन्छ। हजुरलाई स्वागत। नमस्ते सर। नमस्कार। यसरी नै आज हामीसित हुनुहुन्छ श्री प्रकाश छेत्रीज्यू, जो प्रोजेक्ट कोअर्डिनेटर पनि हुनुहुन्छ नेचर लर्निङ सेन्टर जीबी पन्त नेसनल इन्स्टिट्युट अफ हिमालयन इन्भाइरोमेन्ट रिजनल सेन्टर सिक्किमबाट यहाँ हुनुहुन्छ। अनि यहाँ अहिले विद्यावारिधिको निम्ति अर्थात् पिएचडीको निम्ति पनि अध्ययनरत हुनुहुन्छ। उहाँ अनुसन्धानमा लाग्नुभएको छ र यहाँको अनुसन्धान एन्थ्रोपोजेनिक प्रेसर अन प्लान्ट डाइभर्सिटीमाथि यहाँले पिएचडीको निम्ति अनुसन्धान गर्दै हुनुहुन्छ। यहाँलाई पनि स्वागत। नमस्ते सर। नमस्कार। र प्रथममा डाक्टर दिलीप सरबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। र आजको दिन अर्थात् वर्ल्ड फरेस्ट डे, यसको एउटा ऐतिहासिक पृष्ठभूमि हजुरबाट केलाई दिनुहोस् न। धन्यवाद भीम सर, तपाईँले मलाई वर्ल्ड फरेस्ट डे को ऐतिहासिक पृष्ठभूमिमाथि केही प्रकाश पारिदिनु हुन अनुरोध गर्नुभयो र म तपाईँहरूको सामनेमा यो वर्ल्ड फरेस्ट डे किन मनाउनुपर्छ त्यसको बारेमा तपाईँहरूलाई केही कुरा भन्ने छु। सर्वप्रथम के छ भन्दाखेरि तपाईँको हामी सबैले जान्दछौँ एउटा यो विश्वमा एउटा फोरम छ जो चाहिँ युनाइटेड नेसन अर्गनाइजेसन भन्छौँ। त्यो युनाइटेड नेसन अर्गनाइजेसन चाहिँ सबै एउटा साधारण मानिसले जान्दाखेरि चाहिँ यो विश्वमा युद्धहरू रोक्नको लागि बनाइएको हो, वर्ल्ड वारहरूलाई रोक्नको लागि बनाइएको हो भन्ने छ। तर युनाइटेड नेसन अर्गनाइजेसनको खास बनाउनुको खास अब्जेक्टिभ के थियो भन्दाखेरि यो विश्वका मानवहरूलाई कसरी सुरक्षा गर्न सकिन्छ, अरू के छ युद्धदेखि बाहेक अरू के कुराहरू छ जो विश्वका मानवहरूमाथि एट्याक गर्दैछ, जो विश्वका मानवहरूमाथि असर पार्छ, ती कुराहरूलाई युनाइटेड नेसन अर्गनाइजेसन भन्ने फोरमले, जो इन्टरनेसनल फोरम हो, सोचेको थियो। र 1972 सालमा एउटा युनाइटेड नेसन कन्फरेन्स अन ह्युमन इन्भाइरोमेन्ट भन्ने कन्भेन्सन युनाइटेड नेसनले अर्गनाइज गर्यो। त्यो अर्गनाइज गर्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर धेरै कुराहरू डिस्कस भए र विकसित राज्य र विकासशील राज्य विषयमा डिबेट पनि भयो। अब हामीले विकासको क्रममा यो इन्भाइरोमेन्टलाई ड्यामेज गर्ने कामहरू गर्नु हुँदैन भन्ने विकसित राज्यहरूको भनाइ थियो। तर विकासशील राज्यहरूको भनाइ थियो हामीले अब विकासशील कार्यक्रमहरू गऱ्यौँ भने हाम्रो विकास कसरी हुने, हामी तपाईँहरूको बराबर कसरी आउने भन्ने एउटा डिबेट पनि भयो र विश्व दुई भागमा बाँडियो पनि। तर अन्तमा गएर यो 15 दिन चलेको एउटा थियो। यो चाहिँ 5 जुन 1972 देखि 16 जुन 1972 सम्म चलेको एउटा प्रोग्राम थियो र त्यसमा चाहिँ अन्तमा गएर एउटा कन्सेन्सस भन्छौँ हामी इङ्ग्लिसमा, त्यहाँ एउटा कन्सेन्सस बिल्डअप गरे। अनि त्यसमा चाहिँ तपाईँको के भयो भन्दाखेरि सेभरल सिद्धान्तहरूको थुप्रै सिद्धान्तहरू लेखिए र ती सिद्धान्तहरू दुवै पक्षले माने र त्यो सिद्धान्तहरूमा फरेस्ट पनि एउटा यो इन्भाइरोमेन्टको एउटा कम्पोनेन्ट हो, एउटा भाग हो र फरेस्टको पनि सुरक्षा हुनुपर्छ र यसको लागि पनि कुनै महत्त्वपूर्ण दिन घोषणा हुनुपर्छ
भन्दाखेरि चाहिँ यसलाई चाहिँ 21 मार्चमा घोषणा गरौँ भनेर 1972 सालमै युनाइटेड नेसनले खासमा घोषणा गरिसकेको कुरा हो। तर कतिपय कारणहरूले गर्दाखेरि यही विकसित देश र विकसशील देशको जुन चाहिँ एउटा डिबेट भइरहेको थियो, हामीलाई अहिले नै यो फरेस्ट मास्न नदिनु भनेको हामीलाई विकासको कार्यक्रममा अगाडि बढ्न नदिनु हो भनेको जस्तो उहाँहरूलाई लागेको थियो। जो विकसशील राज्यहरू छन्, हामी जसलाई अन्डर डेभलप र डेभलपिङ कन्ट्री भन्छौँ, र डेभलप कन्ट्रीले चाहिँ आफ्नो डेभलपमेन्ट गरिसक्यो र अब हामीलाई अब आएर चाहिँ यो ब्यानहरू लगाउँदैछ फरेस्ट नमास भनेर भने जस्तो उहाँहरूले फिल गर्नुभएको थियो। र त्यो कुरालाई क्लियर गरेर फरेस्टको प्रिन्सिपल जो सिद्धान्तहरू एउटा बनाइयो र त्यसमा चाहिँ सम्पूर्ण राष्ट्रहरूले जो 187 राष्ट्रहरूले भाग लिएका थिए त्यो कन्फरेन्समा 1972 सालकै कुरा हो। र त्यसमा चाहिँ तपाईँको हाम्रो भारतले पनि त्यति बेला हाम्रो स्वर्गीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीले त्यसलाई लिड गरेर लिन जानुभएको थियो। त्यसको एउटा जो थियो एउटा टिम, र त्यो टिमलाई चाहिँ उहाँले लिड गरेकोले गर्दा उहाँले धेरै कुरा भन्नुभयो भारतको विषयमा। आज नै तपाईँहरूले हामीलाई फरेस्टलाई मास्न दिनु भएन, जो चाहिँ एउटा रेभिन्यूको मेन एउटा जेनेरेट गर्ने जग्गा हो जहाँ फरेस्टबाट हामी धेरै रेभिन्यू लिन सक्छौँ, र तपाईँहरूले हामीलाई यो गर्नु दिनु भएन भने हामी कसरी विकसित हुने भन्ने उहाँको एउटा भनाइ थियो। र त्यो कुराहरूलाई पनि समावेश गरेर कसरी गर्ने भन्ने कुरालाई सबै कुरालाई ब्यालेन्स गरेर एउटा सस्टेनेबल डेभलपमेन्ट भन्ने एउटा प्रिन्सिपल बनाइयो र त्योमा प्रिन्सिपलहरू लेखिए, सिद्धान्तहरू लेखिए र त्यो कुरालाई अग्री गरेर भारतले पनि त्यसमा सिग्नेचर गरेको थियो। र त्यही दिनदेखि घोषणा भएको थियो 1972 सालकै दिन 21 मार्चलाई चाहिँ वर्ल्ड फरेस्ट डे मनाउने भनेर। तर बिचमा त्यस्तै धेरै अडचनहरू आएकोले गर्दा यसलाई गएर 2012मा आएर चाहिँ पक्का प्रारूप यसको तयार भयो। त्यहाँदेखि 2012देखि चाहिँ 21 मार्चलाई चाहिँ विश्व वन दिवस भनेर मनाउने भनेर घोषणा गरियो। र त्यहाँदेखि यता चाहिँ विश्व वन दिवस मनाउँदै आइरहेको छ। र भारतले पनि त्यहाँ त्यो ट्रिटीमा जुन इन्टरनेसनल कन्भेन्सन भएको थियो युनाइटेड नेसनमा साइन गरेको थियो, र साइन गरेर आएर इन्टरनेसनल जो छ अब्लिगेसन त्यसको भारतमा पनि कानुनहरू बनाउनु पर्ने, किनभने अन्तर्राष्ट्रिय कानुनहरू भारतमा चल्दैन। कानुनको त्यस्तो कुरा छ जो कि यहाँ भारतकै देशमा कानुनहरू बनिनुपर्छ। र यो म बनाउँछु कानुनहरू यो इन्भाइरोमेन्ट प्रोटेक्सन गर्नलाई, फरेस्ट प्रोटेक्सन गर्नलाई, जो चाहिँ एउटा इम्पोर्टेन्ट भाग हो, एउटा मुख्य भाग हो इन्भाइरोमेन्टको, पर्यावरणको यो वन भनेर उहाँले साइन गर्नुभएको थियो। त्यसले गर्दाखेरि यहाँ आएर भारतमा उहाँले त्यसको खोजी गर्नुभयो। अनि आएर तपाईँको 72 सालमा उहाँले भाग लिनुभएको, 1980 सालमा त्यसलाई खास इम्प्लिमेन्ट गर्ने कोसिस गरेर फरेस्ट कन्जर्भेसन एक्ट भन्ने एउटा कानुन छ, फरेस्टको सुरक्षा गर्ने कानुन, त्यो पास गरियो पार्लियामेन्टले। अनि त्यहाँदेखि बादमा चाहिँ यसरी हामीले विश्व वन दिवस पनि मनाउनुपर्छ भनेर मनाउँदै आउँदैछौँ। तर यो वन दिवस भनेर चाहिँ 21 मार्चमा चाहिँ मनाइएको थिएन। इन्भाइरोमेन्ट डे भनेर चाहिँ 5 जुनमा मनाउने गरेको थियौँ, जो चाहिँ फरेस्ट पनि इन्भाइरोमेन्टभित्र त्यसको परिधिभित्र पर्ने हुँदा फरेस्टलाई नै बेसी मुख्यता दिएर हामीले 5 जुनलाई चाहिँ इन्भाइरोमेन्ट डे हुँदाहुँदै पनि फरेस्टलाई बेसी मुख्यता दिएर मनाउँदै आइरहेका छौँ। मलाई लाग्छ त्यस्तो। दिलीप सरबाट महत्त्वपूर्ण जानकारी यसको ऐतिहासिक पृष्ठभूमि केलाइसकेपछि अघि अब हामी हजुरबाट जानकारी दिउँ। प्रकाशज्यू, तपाईँ हुनुहुन्छ हाम्रो के अरे जीवी पन्थ इन्स्टिट्युटबाट तपाईँ हुनुहुन्छ र विशेष गरी हाम्रो वन जङ्गल, वन्य सम्पदा, वन्य जीव जन्तुको सम्वर्धन र संरक्षण गर्नु नितान्त आवश्यकता छ, किनकि एकको परस्पर सम्बन्धले नै हामी सबै बाँचेका छौँ। भने वनको महत्त्व वैज्ञानिक तौरले हेर्नुपर्दा कस्तो पाइन्छ, के भनिन्छ यसलाई? हजुर, तपाईँले भन्नुभएको कुरालाई जसरी हाम्रो जीवन वन बिना हुनु सक्दैन, मानव जीवन वन बिना हुनु सक्दैन, त्यसै गरी वनलाई पनि मान्छेले अथवा मानवले संरक्षण गरेर राख्नुपर्ने, एकअर्कालाई सपोर्ट गर्नुपर्ने जरुरी हुन्छ। किनभने हामीले जुन चाहिँ कुरालाई दिन्छौँ त्यो कुरा वनले लिन्छ, अथवा वनले जुन चाहिँ कुरा दिन्छ त्यो कुरा हामीले लिन्छौँ। अनि अलिकति यो साइन्टिफिक वैज्ञानिक रूपले भन्नुपर्दाखेरि वनले 2 खालको बेनिफिट हामीलाई दिन्छ।
एउटा टेन्जिबल एउटा इन्टेन्जिबल भनिन्छ बेनिफिट। टेन्जिबल बेनिफिट चाहिँ हामीले जुन चाहिँ देख्छौँ, हामीले छुन सक्छौँ, हामीले लिन सक्छौँ हो यस्तो। जस्तै हामीले लिन सक्छौँ काठ, फलफुल, घाँस, दाउरा इत्यादि हामी लिइरहेका छौँ हो यस्तो कुराहरू जति भयो त्यो चाहिँ भयो टेन्जिबल बेनिफिट वनले जुन चाहिँ हामीले दिँदैछ। अनि अर्को कुरा छ इन्टेन्जिबल बेनिफिट। इन्टेन्जिबल बेनिफिट चाहिँ अब वनको महत्त्वले हामीले भन्नुपर्दा वनले एउटा पोल्युसन रिड्युस गर्नलाई हामीलाई हेल्प गर्छ, एयर प्युरिफाई गर्छ, पानी प्युरिफाई गर्छ, जुन चाहिँ हाम्रो जीवनको लागि एकदमै आवश्यकता महत्त्वपूर्ण कुराहरू हुन्छन्। अहिलेको सन्दर्भमा हामीले हेऱ्यौँ भने वनलाई एउटा अर्थमा एउटा ल्यान्डको जति पनि छ ल्यान्डको इकोसिस्टममा वनले चाहिँ एउटा कार्बन सिङ्क भनिन्छ। अहिलेको सन्दर्भमा हामीले हेऱ्यौँ भने पोल्युसन बढेर गएको छ। अब कार्बन चाहिँ अब एउटा पोल्युटेन्ट कार्बन डाइअक्साइडको रूपमा हामीले हेर्छौँ। जति पनि कुरा पोल्युटेन्ट कार्बन डाइअक्साइड इक्विभ्यालेन्ट भनिन्छ। अरू पनि छ पोल्युटेन्टहरू त, तर कार्बन डाइअक्साइड इक्विभ्यालेन्टमा हेरिन्छ सबैलाई। त्यसो गर्दा चाहिँ हामीले वन चाहिँ एउटा कार्बन सिङ्क हो। कार्बन सिङ्कको भन्नुको मतलब चाहिँ अब पहिला सिङ्क भन्नु मतलब चाहिँ आफूपट्टि लिने, आफूपट्टि तान्ने अथवा खिच्ने। कार्बन सोर्सहरू हुन्छन् जति अब हामी इन्डस्ट्रिज छ, यो गाडीहरू छन्, पोल्युसनहरू हुन्छ, धुवा निस्किन्छ इत्यादि हुन्छ, त्यो सबै चाहिँ वनले लिन्छ। किनभने वनले कार्बन चाहिँ प्लान्टहरू छन् जति पनि ट्रिज, हर्ब्स, स्रब्स सानोदेखि लिएर ठुलोसम्म जति छ कार्बन चाहिँ कार्बन डाइअक्साइडको रूपमा वनले खिच्ने गर्छ। हो त्यो सन्दर्भमा चाहिँ पोल्युसन कम्ती हुन्छ वन जङ्गलले चाहिँ लिएर। अब यसको नम्बर भन्नुपर्दा चाहिँ 2 मिलियन टन्स अफ कार्बन डाइअक्साइड पर इयर चाहिँ वन जङ्गलले खिच्छ। यति पोल्युसन चाहिँ जङ्गलले कन्ट्रोल गर्छ, नियन्त्रण गरिरहेको छ पोल्युसन। हो त्यसरी पोल्युसन कन्ट्रोल भयो। अरू धेरै अब वाटर प्युरिफिकेसन भयो, माइक्रो क्लाइमेट भनिन्छ। जस्तै अब शीतलता दिने, अब पानी पार्ने पनि वन, हाइड्रोलोजिकल साइकल जुन चाहिँ भनिन्छ त्यसमा पनि वनको ठुलो भूमिका छ। हो यस्तो गरेर टेन्जिबल र इन्टेन्जिबल बेनिफिट वनको महत्त्व चाहिँ त्यस्तो प्रकारले छ। अच्छा। र दिलीप सर हजुरबाट जानकारी पाऊँ कि जब देशमा, जब राज्यमा एउटा कुनै प्रकारको फरेस्ट कन्जर्भेसन एक्टहरू सही रूपमा लागू हुँदैन तब यसलाई नियन्त्रण गर्न पक्षमा पनि नागरिक जागरुक हुँदैनन् या नागरिक सचेत हुँदैनन्। जबसम्म कानुन बनिँदैन तबसम्म नागरिकहरूमा एउटा छाडापन पनि आउन सक्छ, जतासुकै गएर बाँडछेड गर्ने स्थितिहरू बढिरहन्छ। किनकि जहाँ कानुन हुन्छ त्यहाँ प्रेम हुँदैन, जहाँ प्रेम हुन्छ त्यहाँ कानुन हुँदैन पनि भनिन्छ नि, होइन? त्यस्तै हाम्रो भारतको सन्दर्भमा फरेस्ट कन्जर्भेसन एक्ट कस्तो प्रकारले व्यवस्थापन गरिएको छ त? भीमज्यू यस्तो छ, यो फरेस्ट कन्जर्भेसन एक्ट भन्दा अगाडि तपाईँको जब हामी ब्रिटिसकै शासनमा थियौँ 1927 सालमै इन्डियन फरेस्ट एक्ट भनेर एउटा कानुन पास गरियो। अच्छा। त्यसमा चाहिँ के गरियो भन्दाखेरि फरेस्टलाई चाहिँ क्लासिफिकेसन गरिएको छ, रिजर्भ फरेस्ट, प्रोटेक्टेड फरेस्ट, प्राइभेट फरेस्ट, है, पब्लिक फरेस्ट भनेर। र त्यहाँ चाहिँ के भयो भन्दाखेरि कुरा त लेखियो फरेस्टलाई चाहिँ सुरक्षा गर्नुपर्छ एउटा इन्भाइरोमेन्टल एस्पेक्टमा होइन, तर त्यति बेला चाहिँ ब्रिटिस राज हुँदाखेरि चाहिँ के गर्यो, इकोनोमिकल एस्पेक्ट हेरियो। किनभने भारतमा फरेस्ट पुरा थियो त्यति बेला, र त्यो गर्दाखेरि चाहिँ त्यो एक्ट पनि त्यहाँ छ। तर के भयो, त्यो चाहिँ हाम्रो, अब तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। हाम्रो भारतमा चाहिँ कानुन बनाउने चाहिँ 3टा कुरा छ, 3टा लिस्ट भन्छौँ। एउटा कन्कुरेन्ट लिस्ट, स्टेट लिस्ट अनि सेन्ट्रल लिस्ट। त्यति बेला चाहिँ हाम्रो फरेस्ट चाहिँ जो छ सब्जेक्ट त्यो चाहिँ स्टेट लिस्टमा परेको हुनाले केन्द्रीय कानुन 1927 हुँदै पनि अरू राज्यहरूले पनि धेरै कानुनहरू आफ्नो आफ्नै तरिकाले बनाए, किनभने यो स्टेट राज्यको अधिकार क्षेत्रभित्र थियो। त्यसले गर्दा उनीहरूले पनि फरेस्टलाई मास्ने, कसरी फरेस्टबाट रेभिन्यू निकाल्न सकिन्छ भन्ने कुरामाथि नै बेसी फोकस गरेर कानुन बनाइएका थिए। र के भयो, जब मैले अघि भने तपाईँलाई युनाइटेड नेसन अर्गनाइजेसनमा जब पार्टिसिपेट गरियो भारतले, त्यहाँ चाहिँ के भयो, प्रिन्सिपल लेट डाउन गरिएको थियो। त्यसमा चाहिँ भारतले साइन गरेको हुनाले जब भारत यहाँ फर्केर आयो, भारतको नेतृत्व, त्यति बेला भारतले हेऱ्यो भारतको संविधानमा फरेस्टको सुरक्षा गर्ने, जो 1950मा संविधान तयार भयो, त्यसमा फरेस्टको सुरक्षा गर्ने कुनै पनि प्रोभिजन, आर्टिकलहरू थिएनन्। त्यसले गर्दाखेरि अब कसो गर्ने भनेर भारतले सोच्न थाल्दाखेरि एउटा आर्टिकल पायो, जो चाहिँ हामी 253 नम्बर भन्छौँ आर्टिकललाई। त्यहाँ चाहिँ छ, इन्टरनेसनल अब्लिगेसन छ भने चाहिँ भारतले
राज्यको सब्जेक्टमाथि पनि कानुन बनाउन सक्छ भनेर र त्यो देखेर चाहिँ भारतले के गर्यो 1972 सालतिर त्यो भएको। त्यहाँदेखि आएर 74 सालमा चाहिँ एउटा यो पानीको कन्जर्भेसन वाटर कन्जर्भेसन एक्ट भनेर 1974 सालमा पास गर्यो। वाटर पनि एउटा इन्भाइरोमेन्टकै भाग हो भनेर त्यो संविधानको 253 आर्टिकललाई चलाएर त्यहाँदेखि बादमा चाहिँ फेरि सोच्यो होइन यो जललाई मात्रै सुरक्षा गरेर त हाम्रो इन्भाइरोमेन्ट बाँच्दैन। अब हामीले फरेस्ट जो चाहिँ इम्पोर्टेन्ट एउटा कम्पोनेन्ट रहेछ, एउटा भाग रहेछ इन्भाइरोमेन्टको, त्यसले गर्दाखेरि किनभने यसलाई चाहिँ ग्रिन लङ्स अन अर्थ पनि भन्छ। फरेस्ट बिना हामी सास फेर्नु पनि सक्दैनौँ। अघि उहाँले भन्नुभयो हामी सास लिनु सास फेर्नु पनि सक्दैनौँ किनभने हाम्रो कार्बन डाइअक्साइड सबै फरेस्टले लिन्छ अनि फरेस्टले चाहिँ हामीलाई अक्सिजन दिन्छ। त्यसले गर्दाखेरि जो चाहिँ इन्टेन्जिबल देख्न सकिँदैन, उहाँले अघि भन्नुभयो देख्नै नसकिने एउटा ठुलो त्यो फरेस्टको एउटा योगदान छ मानिसमाथि। अनि मृत्युदेखि लिएर तपाईँको जन्मदेखि लिएर मृत्युसम्म फरेस्टको योगदान छ हामीलाई, तपाईँहरू सबैलाई थाहै छ यो कुरा। जन्मेको दिनदेखि हामीलाई मृत्यु पर्यन्त छ किनभने मरेको दिन पनि हामीलाई जलाउनु पर्ने है। त्यहाँदेखि जन्मेको दिन पनि हामीलाई काठपातको जरुरत हुने है। नानीहरूलाई हामीले गरम गराउनु पर्दाखेरि आगो बालेरै गर्नुपर्ने, कोक्रोधरी पनि जङ्गलबाटै आउनुपर्ने है। यो कुराहरूलाई हेरेर चाहिँ के गर्यो भारत सरकारले सोच्यो होइन यो स्टेटको सब्जेक्टमै राख्यौँ भने त ठिक नहुने रहेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी स्टेटलाई पनि अलिकति पावर दिने, किनभने फरेस्ट त स्टेटकै एडमिनिस्ट्रेसनभित्र पर्छ, किन ल्यान्ड छ, ल्यान्डमा फरेस्ट हुन्छ, जमिनमा हुन्छ, जमिन चाहिँ फेरि स्टेटको सब्जेक्ट हो। त्यसले गर्दाखेरि फरेस्टलाई हामी एकदमै सेन्ट्रल लिस्टमा ल्याउनु त सकिँदैन, कन्कुरेन्ट लिस्टमा ल्याउँ भनेर फरेस्टलाई कन्कुरेन्ट लिस्टमा ल्यायो। त्यहाँदेखि चाहिँ भारत सरकारले 1980मा हेर्नुहोस् एकदमै क्रोनोलोजिकली डेभलप भएको छ। 72 सालमा कन्फरेन्स एटेन्ड गर्यो, 74 सालमा वाटर एक्ट पास गर्यो इन्भाइरोमेन्ट बचाउनुलाई। त्यहाँदेखि आएर 80 सालमा तपाईँको 76 सालमा कन्स्टिट्युसनलाई एमेन्ड गर्यो, 42nd एमेन्डमेन्ट भन्छ है। कन्स्टिट्युसनलाई हामीले फेरि अलिक संशोधन गरियो। त्यो संशोधन गर्दा चाहिँ स्टेट लिस्टमा भएको फरेस्टलाई चाहिँ कन्कुरेन्ट लिस्टमा ल्याइयो र कन्कुरेन्ट लिस्टमा ल्याएर चाहिँ सेन्ट्रल गभर्मेन्टले पनि पावर पायो। अब फरेस्टलाई चाहिँ हामी अलिक स्टेटलाई हामी रोक्न सक्छौँ फरेस्ट मास्नबाटदेखि भनेर चाहिँ एउटा एक्ट कानुन एउटा पास गरेको छ। त्यो चाहिँ फरेस्ट कन्जर्भेसन एक्ट, एकदमै सानो एक्ट छ यो है। यो एक्ट चाहिँ तपाईँको 5 वटा सेक्सन मात्रै हो। तर यो एक्टले के गर्यो, त्यो सेक्सन 2 मा चाहिँ यसले भन्यो अब आफ्टर योदेखि बादमा चाहिँ फरेस्ट ल्यान्ड चाहिँ अरू फरेस्ट बिनाको काम गर्दा नन फरेस्ट प्रपोजल्सको लागि काम गर्नुपर्दा सेन्ट्रल गभर्मेन्टको कन्सेन्ट बिना चाहिँ स्टेटले फरेस्ट ल्यान्ड क्यानट बी कन्भर्टेड, अर्कोसँग बदलिन सक्दैन अर्को कुराको लागि भनेर कानुन छ। त्यो चाहिँ एकदमै राम्रो कानुन पास गरेको छ किनभने केन्द्र सरकारमा त्यो पर्मिसन लिन जानलाई स्टेट गभर्मेन्टले यो जो राज्य सरकारले एकदमै कन्भिन्सिङ रिपोर्ट तयार गर्नुपर्छ। यो फरेस्ट मासेर चाहिँ हामी नेसनल इन्ट्रेस्टको लागि काम गर्छौँ भनेर जब नेसनल इन्ट्रेस्टको कुरा आउँछ त्यति बेला मात्रै केन्द्र सरकारले फरेस्ट मास्न दिन्छ, नभए दिँदैन। र त्यो एक्ट पास भएदेखि चाहिँ एकदमै रेगुलेट भएको छ फरेस्टलाई मलाई लाग्छ। हुन त दुईटै कानुन चल्दैछ, 1927 को कानुन पनि छ जहाँ चाहिँ फरेस्ट 91 भन्दा बेसी सेक्सनहरू छन् है। त्यसले गर्दा त्यो सेक्सनमा चाहिँ फरेस्टलाई इलाबोरेटली डिस्क्राइब गरेको छ, क्लासिफिकेसनहरू छ फरेस्टको है। अनि अरू प्रोभिजनहरू छ, पनिसमेन्टहरू फिक्स गरेको छ। तर यो कानुन चाहिँ 1980 मा सेन्ट्रल गभर्मेन्टले केन्द्रीय कानुन पास गर्यो जो चाहिँ सारा भारतभरि लाग्यो। इभन जम्मू एन्ड काश्मीरमा पनि त्यति बेला यो एक्सटेन्ड गरियो जो गरिने थिएन। यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो सेक्सन 2 को जुन चाहिँ प्यारामिटर छ त्यसलाई फुलफिल गर्नु स्टेटलाई एकदमै साह्रो पर्यो। त्यसले गर्दा रेगुलेट मजाले भएको छ मलाई लाग्छ। अनि स्टेटलाई पनि फ्रिडम दिएको छ, आफ्नो आफ्नो कानुन बनाऊ, आफ्नो आफ्नो जमिनलाई सुरक्षा गर्ने, फरेस्टलाई गर्ने। किनभने कृषि गर्दाखेरि चाहिँ फरेस्ट मासिएको पनि अनुभव गरियो र जब जमिन र कृषि तिमीहरूको हातमा छ, तिमीहरूको सब्जेक्ट हो, त्यसले गर्दाखेरि कृषि लगाउँदाखेरि फरेस्ट नमासियोस् है, जमिन तिमीहरूको हातमा छ। त्यसले गर्दा कसरी सुरक्षा गर्छौ, कानुन बनाऊ भनेर स्टेटलाई पनि कानुन बनाउने मौका दिएको छ। त्यसले गर्दा स्टेटमा पनि थुप्रै कानुनहरू छन्, आफ्नो आफ्नो राज्यमा कानुन छ। तर सेन्टरको कानुनमा स्टेटको कानुन यदि आएर ठोकिन्छ, कन्फ्लिक्ट हुन्छ भने केन्द्रीय कानुनले जित्छ भन्ने हाम्रो संविधानमा छ। त्यसले गर्दा
सेन्ट्रल ल विल प्रिभेल ओभर द स्टेट ल भन्छौँ हामी। अच्छा। त्यसले गर्दाखेरि फरेस्ट कन्जर्भेसन एक्ट 1980ले प्रिभेल गर्छ र त्यहाँदेखि उता चाहिँ फरेस्टको जुन चाहिँ स्टेट अफ फरेस्ट रिपोर्ट भन्ने एउटा तयार हुन्छ। हामीले हेर्दाखेरि पढ्दाखेरि फरेस्ट बढेको छ। जब 19% मात्रै फरेस्ट थियो त्यति बेला, अहिले हामीले हेर्दाखेरि सेन्ट्रल्ली हामीले हेर्दाखेरि हामीसँग 23% फरेस्ट ल्यान्ड छ आउट अफ 100% ल्यान्ड विच इज गभर्न्ड बाई द गभर्मेन्ट अफ इन्डिया। त्यसमा चाहिँ हाम्रोमा 23% फरेस्ट ल्यान्ड चाहिँ ग्रिन फरेस्ट छ। अच्छा, हामी सिक्किमको सन्दर्भमा कुरा गरौँ। हजुरबाट फेरि जानकारी लिउँ कि सरले भन्नुभयो है यो जुन हाम्रो फरेस्ट कन्जर्भेसन एक्ट एकदमै एउटा गहकिलो कानुन तय भएको छ जो केन्द्र सरकार र राज्य सरकारको सामञ्जस्यतामा यसलाई चलाउनु पर्ने र स्टेटलाई पनि कतिवटा फ्रिडम दिएको कुराहरू पनि सरले गर्नुपर्ने। र हामी सिक्किमको सन्दर्भमा कुरा गरौँ। आज हाम्रो सिक्किमले झेल्न परेका व्यापक समस्याहरू छन्। आज वन जङ्गलका वन्य प्राणीहरू सहरतिर पस्दैछन्, वन जङ्गलका वन्य प्राणीहरू गाउँतिर पस्दैछन् र यसको व्यापक समस्या किन भइराखेको छ भन्दा ती जङ्गलमा पाइने उनीहरूले खाने खाद्य पदार्थहरू मानवले लगेर व्यापार गर्दैछन् भन्ने सन्दर्भ छ हो कि। र यी स्वतन्त्रताका एक पक्षका कुराहरू छन्, अर्कोपट्टि यी खालका विडम्बनाहरू र स्थितिहरू सृजना भइराखेको छ। र यस पक्षमा कुरा गर्नुपर्दा हाम्रो सिक्किमको व्यवस्थापन कस्तो छ? किनकि हजुरले विशेष गरेर अहिले जुन रिसर्चको कुरा गर्नुपर्दा इम्प्याक्ट अफ ग्रेजिङ ब्यान्डको माथि पनि तपाईँ गर्दै हुनुहुन्छ है, के बताउनुहुन्छ? यसमा चाहिँ मेरो के भन्नु छ भने यसलाई चाहिँ हामीले अब अलिकति साइन्टिफिक टर्ममा भन्नुपर्दा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भनेर भन्छौँ। अच्छा। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट चाहिँ अब कसरी हुन्छ भन्दाखेरि चाहिँ अब वन्यजन्तु छ, हामी अब सिक्किममा अथवा कुनै पनि राज्यमा देशभरिमा एउटा फरेस्ट फ्रिन्ज भिलेजेस, फरेस्ट फ्रिन्ज कम्युनिटी, सेड्युल ट्राइब एन्ड फरेस्ट डुवेलर कम्युनिटिज एक्ट भन्ने पनि छ एउटा, जसको मार्फत चाहिँ अब यो एउटा राइट्सहरू कतिवटा ग्रान्टेड छ अब लोकल पिपलहरूलाई, फरेस्ट डुवेलरहरूलाई, जसको मार्फत चाहिँ हामीले अब फरेस्टबाट केही अब कलेक्ट गर्न सक्छौँ। अब जुन चाहिँ अब हामीले ट्रेडिसनली पहिल्यैदेखि हामीले कलेक्ट गर्दै आएका थियौँ त्यस्ता कुराहरू हामी फरेस्टबाट कलेक्ट गर्न सक्छौँ। अन्त त्यसरी हुँदाखेरि फरेस्टबाट कतिवटा हामीले कुरा कलेक्ट गर्दाखेरि चाहिँ अब वन्यजन्तुलाई पनि असर पर्छ, कतिचोटि वन्यजन्तुलाई असर पर्छ। किनभने अब जस्तै एउटा उदाहरणस्वरूप जस्तै हामी पम्सी खान्छौँ, पम्सी अब भालुले पनि खान्छ। त्यसो हुँदाखेरि चाहिँ अब मान्छेले पनि त्यही चिज खाँदा भालुले पनि त्यही चिज खाँदाखेरि त्यहाँनिर अलिकति कन्फ्लिक्ट हुन्छ। अथवा जस्तै अब हामी खेतीपाती गर्छौँ, खेतीपातीमा वन्यजन्तु आउँछ, वन्यजन्तुले बिगार गर्छ, त्यो पनि अलिकति हाम्रो एउटा अब मेरो अनुभवमा मैले अहिलेसम्म सिक्किममा धेरैवटा ठाउँहरूमा देखेको अनुभव अनुसार त्यो अब धेरै अब यो उयसको विषय हो, सोच्नुपर्ने विषय हो, यसमा गर्नुपर्ने विषय हो। अन्त त्यसो हुँदाखेरि चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ वन्यजन्तु चाहिँ अब वन जङ्गलमा कतिवटा कुरा जस्तै अब मान्छेले कलेक्ट गरेर ल्यायो, जस्तै टुसा भयो, पम्सी भयो, इत्यादि कुराहरू चाहिँ जब मान्छेले लिएर आउँछ उसको लागि वनमा खानेकुरा अथवा घट्दै जान्छ, सकिँदै जान्छ, ऊ बाध्य हुन्छ यता अब उसले बारीमा खेती गरेको ठाउँमा उसलाई मतलब रेडिली एभाइलेबल चिजहरू जस्तै मकैहरू भए, अन्य जस्तै खेतीपातीको कुरा, अलैँची भयो, यस्तो कुरामा चाहिँ उनले गएर एट्याक गर्छ। त्यसो गर्छ। अब त्यो चाहिँ अब त्यसको लागि चाहिँ अब के छ भने चाहिँ अब हाम्रो जति पनि यो फरेस्ट एरिया, प्रोटेक्टेड एरियाहरू छ, अब वन्यजन्तु त त्यसभित्र मात्रै सीमित भएर बस्न सक्दैन। त्यसको लागि अब हामी रेन्ज भन्छौँ। अब सबै प्राणीको आफ्नो आफ्नो रेन्ज हुन्छ, घुम्ने डुल्ने ठाउँ, बस्ने ठाउँ, हेबिटेट भनिन्छ, रेन्ज पनि भनिन्छ, त्यो ठाउँ हुन्छ। अब त्यो एउटै वन जङ्गलमा मात्रै सीमित हुँदैन, उसको एउटा जुन चाहिँ प्रोटेक्टेड एरिया, एउटा संरक्षण क्षेत्र भनिन्छ त्यसभित्र मात्रै हुँदैन। त्यसो हुँदाखेरि चाहिँ ऊ घुम्न निस्किन्छ, ऊ अर्को ठाउँ जान खोज्छ। त्यसो गर्दा बिचमा यदि खेतीपाती छ, ह्युमन सेटलमेन्ट छ भने त्यहाँनिर कन्फ्लिक्ट हुन्छै हुन्छ, हो यस्तो हुन्छ। अन्त त्यसको लागि चाहिँ अब एउटा समाधान भन्नुपर्दाखेरि चाहिँ एउटा हामीले सोचेर अब यो समाधान चाहिँ अब एउटा पोलिसी लेभलमा, एउटा साइन्टिफिक कमिटीले रिसर्च गर्ने कमिटीको लेभलमा र कम्युनिटी एउटा जनसाधारणको लेभलमा तिनटै ग्रुप मिलेर चाहिँ एउटा सोच्नुपर्ने विषय हुन्छ। जस्तै हामीले अब करिडर डेभलप गर्न सकिन्छ, जस्तै वाइल्ड लाइफ करिडर भनिन्छ। जस्तै अब भालु एउटा जङ्गलबाट अर्को ठाउँ जान्छ, बिचमा यदि गाउँ बस्ती पऱ्यो भने त्यसको लागि अब अलिकति अब पोलिसी लेभलदेखि नै अथवा पोलिसी लेभल, साइन्टिफिक लेभल, अन्त जनसाधारण कम्युनिटीहरूको लेभलबाट चाहिँ अलिकति अब
तिनटै ग्रुपबाट चाहिँ एउटा कन्सेन्ससमा पुगेर त्यहाँनिर करिडोर डेभलप गर्ने हो यस्तो उपाय सोच्न सकिन्छ। अथवा अर्को भएन भने हामीले अब जस्तै अब वनमा के कारणले जन्तु चाहिँ यता बारीमा आउँदैछ हो यस्तो, त्यो अब कुन चाहिँ खाना उसको लागि छैन वनमा, त्यो खाना अब त्यो स्पिसिसको रुखहरू, त्यो स्पिसिस, त्यो प्रजातिको प्लान्टहरू चाहिँ हामी वनमा प्लान्टेसन रोपन गर्न सकिन्छ। त्यसो हुँदाखेरि अलिकति रोकथाम हुन सकिन्छ। अथवा भएन अब फिजिकल बेरियरहरू त अब त्यो गरेकै छौँ, अब हाम्रो कन्सर्न विभागहरूले गरि नै रहेको छ। फिजिकल बेरियर भयो, यस्तो वृक्षरोपणहरू त गर्दैछ र पनि अब यो भइरहेको छ। अब अहिले हेर्नु पऱ्यो भने त अब अघि तपाईँले ग्रेजिङ ब्यान भन्नुभयो, यसमा ग्रेजिङ ब्यानमा पनि अब पहिला अब वनजन्तु जङ्गलमै हुँदाखेरि घरको जन्तुहरू पनि गाईबस्तु जङ्गलमा चर्थे, जङ्गलमा हुन्थ्यो, जङ्गल अलिक खुल्ला थियो अथवा जङ्गलमा मल हुन्थ्यो, जङ्गलभित्रै उसलाई अलिकति अब जस्तै अब यो लेपर्ड भयो, चितुवा हुन्छ अथवा जङ्गली कुकुरहरू हुन्छ, यस्तोहरू यता अब भित्र गाउँमा आउनुपर्ने स्थिति थिएन उनीहरूलाई। अथवा किनभने उनीहरूले शिकार जङ्गलमै पाइहाल्थ्यो, किनभने यताको घरको जन्तु पनि जङ्गलमा चरिरहेका थिए, त्यसले गर्दाखेरि वहीँ शिकार हुन्थ्यो, उनीहरूको यता बेसी पस्नुपर्ने स्थिति उनीहरूलाई थिएन। त्यसो हुँदाखेरि अब यस्तो कुराहरू छ। र यो अब संरक्षण गर्नुपर्दा चाहिँ अब एरिया स्पेसिफिक र अब एनिमल इन्भल्भ भनिन्छ, जुन चाहिँ एनिमल इन्भल्भ छ जन्तु स्पेसिफिक हामीले उपायहरू सोच्नुपर्ने हुन्छ। जस्तै अब हामीले अब कुनै अब मधेसतिर अब हात्तीको उयो हुन्छ, कन्फ्लिक्ट हुन्छ, अब त्यो उसको लागि अर्कै खालको एउटा उपाय सोच्नुपर्ने हुन्छ। र हामीले अब हाम्रो पहाडी भेगको लागि जस्तै मृग हुन्छ, बाँदर भयो, भालु भयो, मचाप्रा, काला इत्यादिहरूले उयो गरेको हुन्छ, त्यो कन्फ्लिक्ट हुन्छ त्यो जनावरहरूसँग। त्यसको लागि एउटा फाल्टै एउटा सर बोल्दै भयो, म थप्न चाहन्छु। के छ भन्दाखेरि तपाईँको सरले अघि अलिकति कुरा निकाल्नुभयो, एउटा कानुन चाहिँ बनाएको छ भारत सरकारले, त्यो चाहिँ छ तपाईँको प्रोटेक्सन अफ फरेस्ट डुवेलर्स, सेड्युल ट्राइब एन्ड अदर फरेस्ट डुवेलर्स एक्ट 2006 भनेर बनाएको छ। त्यो कानुनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यदि फरेस्टको छेउमा भिसिनिटी भन्छ हामी, फरेस्टको नजदिकमा बस्ने ट्राइबल छ, अदर डुवेलर्स, तिनीहरूलाई चाहिँ फरेस्टको प्रोडक्ट्सबाट आफ्नो लिभलिहुड, आफ्नो जीवन धान्दैछ भने चाहिँ उसलाई अलिकति अधिकार दिनु फरेस्टमा पसेर। त्यो तपाईँले भनेपछि टुसा टिप्ने, निग्रो टिप्ने है, त्यहाँबाट त्यहाँको प्रोडक्ट्सहरू ल्याउने, बाँस पनि कोही बेला काट्न दिने है। अनि फरेस्ट धेरै बाक्लो छ भने त्यहाँबाट काठपात पनि निकाल्ने, किनभने उनीहरूको लिभलिहुड, उनीहरूको जीवन धान्ने जुन चाहिँ तरिका छ त्यो पनि चलाउन दिनुपर्छ, यो उहाँहरूको अधिकार हो भनेर पहिल्यै जब भारतमा 1952 सालमा इन्डियन फरेस्ट पोलिसी पास भएको थियो त्यति बेलै यो कुरा लेखिएको थियो। र यो गएर 2006 मा कानुन चाहिँ पास भयो है। तर यो कानुन कतिवटा स्टेटमा चाहिँ लागू चाहिँ भएको छैन है। स्टेटमा पनि सर्टेन त्यसको एक्टको सर्टेन प्रोभिजनहरू मात्रै लागू भए। र अहिले हाम्रो स्टेटमा के कसो छ त्यो त म फिल्डमा छुइनँ है, फिल्डमा हुने अफिसरहरूलाई थाहा छ त्यो कानुन लागू भयो कि भएन एउटा है। अर्को सरले भनेको चाहिँ यो कन्फ्लिक्ट त हुन्छ भन्ने कुरा छ। कन्फ्लिक्ट के छ भन्दाखेरि हामीसित कञ्चनजङ्घा नेसनल पार्क भनेर एउटा पार्क निर्माण गरिएको छ है। त्यसमा चाहिँ फ्री एनिमलहरू घुम्न पाउने र यो चाहिँ एकदमै रिजर्भ फरेस्ट हो, प्रोटेक्टेड फरेस्ट हो। र त्यहाँ चाहिँ कोही एनिमल ह्युमन बिङको चाहिँ इन्टरफेरेन्स हुनु हुँदैन भन्छ वाइल्ड लाइफ एक्टले। र त्यो वाइल्ड लाइफ एक्टले अर्को के भन्छ भन्दा विदिन द रेडियस अफ 10 किलोमिटर्स अवे चाहिँ बस्तीहरू बस्नु हुँदैन भनेर भनेको छ है। अब यो कानुनहरू त कडै छ, मैले देख्दाखेरि कडै छ। दिनु पर्दाखेरि पनि जमिन त्यो 2006 को कानुनले दिनुपर्दा पनि पब्लिकको हियरिङ भएर कुन चाहिँ फरेस्टलाई चाहिँ दिनुपर्ने, जहाँ चाहिँ ह्युमन बिङ र वाइल्ड लाइफ कन्फ्लिक्ट हुँदैन है। अर्कोतिर वाइल्ड लाइफ प्रोटेक्सन एक्टले चाहिँ 10 किलोमिटर रेडियसमा चाहिँ निकै टाढा जहाँ चाहिँ फरेस्टको एनिमलहरू आउँदैनन् त्यति मात्रै उनीहरूले चलाउनु पाउने, त्यहाँदेखि अझै भित्र चाहिँ जान नपाउने भन्ने कुराहरू चाहिँ छ। तर मलाई लाग्छ यो इम्प्लिमेन्टिङ जो छ हामीले लागू गर्नुपर्ने तरिकामा चाहिँ हामी फेल खाँदैछौँ कि है, मलाई त्यो एउटा शङ्का छ। नभए चाहिँ कानुन चाहिँ भारत सरकारले पनि र राज्य सरकारले पनि काफी नै बनाएको छ यो वन जङ्गललाई सुरक्षा गर्नुपर्ने चाहिँ, किनभने यो चाहिँ रियलाइज गरिसकेको छ वन बिना चाहिँ हाम्रो जीवन एकदमै सम्भव छैन। वन चाहिँ मेनै हो यो पर्यावरणको लागि सबभन्दा ठुलो कम्पोनेन्ट हो। 50% कम्पोनेन्ट चाहिँ वनै हो। अनि वनलाई चाहिँ कसले ड्यामेज गर्छ भन्दाखेरि मान्छेले नै गर्छ, पशु प्राणीले चाहिँ गर्दैन है। अनि अर्को कन्सेप्ट चाहिँ के निकाल्यो भने बादमा गएर भन्दा हामी पहिला है सिक्किमको कुरा गर्नु भने हामी म्याक्सिमम 90% हामी मान्छे गोठ पालेर बसेका मान्छे हौँ
है, के ट्राइबल के नन ट्राइबल है, के सेड्युल कास्ट के अदर कम्युनिटी हरेक सम्प्रदाय हरेक सम्प्रदाय नै त्यो वनबाटै नै आएको हो साँच्चै रिसर्च गर्नु पर्दाखेरि। र त्यो गर्दाखेरि के भयो भन्दाखेरि यिनीहरूको चाहिँ वनसित सिम्बायोटिक रिलेसनसिप भन्छ इङ्ग्लिसमा थियो र यिनीहरूले जब यो वनमा बस्थे र वनको सुरक्षा गर्थे त्योभन्दा राम्रो सुरक्षा त फरेस्टको एडमिनिस्ट्रेसनले गर्नु सकेन भन्ने पनि रिपोर्टहरू तयार छ। जब यो रोकियो त्यसो गर्दा त झन् पो सुरक्षा भएन, बरु पर्मिसन दियो, अझै रुखकाठहरू काटिए। तर जुन उनीहरूलाई थाहा थियो वनसित उनीहरूको जुन चाहिँ एउटा मित्रता थियो त्यो चाहिँ उनीहरूलाई मात्रै थाहा छ भनेर नै यो प्रोटेक्सन अफ फरेस्ट डुवेलर्स सेड्युल ट्राइब्स राइट्स एक्ट 2006 बनाएको हो भारत सरकारले चाहिँ। हजुर, सरले भन्दै भएको नि अलिकति यो पहिला अब गोठमा बस्नेले प्रोटेक्सन गर्थे भन्दा अहिले मैले पनि के बुझेँ भने मैले अब फिल्डमा जाँदाखेरि चाहिँ सेन्स अफ ओनरसिप भनिन्छ नि जुन चाहिँ हो त्यो चाहिँ हराएको छ जस्तो लाग्यो मलाई मान्छेमा। जुन चाहिँ फरेस्ट हो वन हो यसलाई चाहिँ अब अरूले नै प्रोटेक्ट गर्नुपर्छ, यो हाम्रो जिम्मा होइन भन्ने जस्तो चाहिँ एउटा अलिकति उत्तरदायित्व भन्ने कुरालाई हामीले बिर्सिँदै जाँदैछौँ। आजको व्यापक चर्चा गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भइसकेको छ र आदरणीय दर्शक महानुभाव, आज हामीले विश्व वन दिवस अर्थात् वर्ल्ड फरेस्ट डेको उपलक्ष्यमा हामीले विशेष चर्चा गऱ्यौँ र आज हामीले पिएचडी गर्नुभएको डाक्टर दिलीप पाण्डेज्यू जसले फरेस्ट कन्जर्भेसन विथ स्पेसल रेफरेन्स टु स्टेट अफ सिक्किम माथि उहाँले यो रिसर्च गर्नुभएको हो र त्यसमा उहाँले पिएचडी पनि गरिसक्नु भएको छ। सम्बन्धित विषयमा उहाँकोमा गहिरो ज्ञान भएकोले गर्दा कानुन सम्बन्धित जानकारी उहाँबाट हामीले पायौँ वन संरक्षणको दिशामा। सँगसँगै हाम्रो प्रकाश छेत्रीज्यू जो पिएचडी गर्दै हुनुहुन्छ हाम्रो एन्थ्रोपोनेजिक प्रेसर्स अन प्लान्ट डाइभर्सिटीमाथि यहाँले गर्दै हुनुहुन्छ र यहाँकोमा पनि गहिरो ज्ञान भएकोले गर्दा आज हामीले सम्बन्धी विषयमा चर्चा गऱ्यौँ र हामीले हाम्रा वेद धर्मशास्त्रमा पनि हामी सुन्ने गर्छौँ औ ओम ध्यौ शान्ति पृथ्वी शान्ति वनस्पतय शान्ति भनेर हामी शान्तिको कामना गर्छौँ र हाम्रा वनस्पति हाम्रो पृथ्वी हाम्रो ब्रह्माण्डको संरक्षण गर्नु छ भने हामीले वन जङ्गलको सम्वर्धन र संरक्षण गर्नु नितान्त आवश्यक छ। जबसम्म वन छ तबसम्म हामीले स्वच्छ वायुमण्डल अक्सिजन पाउने हो, नत्र भने जब वन विनाश भएर जान्छ यहाँ आकाशबाट पानी वर्षिने छैन, धरती सुकेर जान सक्छ अनि अक्सिजनको यहाँ विलय हुन सँगसँगै हाम्रो जीवन पनि समाप्त भएर जानेछ। यसर्थ हामीले हाम्रो प्रकृतिको रक्षा गरौँ र वन जङ्गलको सम्वर्धन गरौँ भन्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछु र हजुरहरू आइदिनुभयो र सम्बन्धी विषयमा हामीलाई जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा चाहन्छु। नमस्ते। धन्यवाद सर, नमस्कार।